मैले एउटा फंक्सन डिफाइन गरेँ फंक्सन fx इक्वल्स टु हामीले जति पनि डिफाइन गर्न सक्छौं फंक्सन तर मैले एकदम स्मलेस्ट सानो फंक्सन डिफाइन गर्छु किनभने अहिले हाम्रो कन्सेप्ट क्लियर गर्न सजिलो हुन्छ र अलि ठुलो फंक्सन डिफाइन गर्यो भने अलि गाह्रो हुन सक्छ हैन fx इक्वल्स टु मैले एउटा फंक्सन डिफाइन गरेँ दिस x स्क्वायर minus 1 over x minus 1. Notice that this is a function. Let us start. Fx equals to x square minus 1 over x minus 1. यो एउटा फंक्सन हो। हामीले यो भन्दा अगाडि क्लियर कुरा के गरिसक्यौं भने यो फंक्सनमा जबकि तपाईको यो एउटा फंक्सन हो भने यो फंक्सनमा x स्क्वायर minus 1 by x minus 1 छ भने x भनेको डोमेन हो अनि जस्तो x भनेको डोमेन हो भनेको हामीले यसरी मान्छौं यहाँ भएका एलिमेन्टहरु x हुन् अनि त्यसपछि यतातिर हाम्रो यो हो यो भनेको रेन्ज भनेको fx हो एकदम क्लियर कुरा हो यो x हो यो fx हो यही fx लाई दिस इक्वल्स टु y यसैले हामी y भन्छौं दिस मिन्स फंक्सन यो भनेको हाम्रो f भन्ने फंक्सन हो भेरी क्लियर यो कन्सेप्ट हामीले यो भन्दा अघिल्लो भिडियोमा क्लियर भएको छ यति मात्रै होइन यसलाई त हामीले के पनि गर्छौं भन्दाखेरि ग्राफमा यसरी दिस x भनेको लिनियर हो x राइट जब यहाँ फंक्सन आउँछ फंक्सन बन्दै जान्छ fx भनेको जहिले पनि हाम्रो यहाँ बन्छ जस्तो यहाँ x इक्वल्स टु मानुस यहाँ 2 छ भने यसको fx भ्यालु कति भयो भनेर यहाँ y तिर हाम्रो यहाँ आउँछ दिस y भ्यालु यसरी हाम्रो यो फंक्सन हुन्छ यो कुरा त हामी सामान्य रूपमा हामीले यो जानि नै सकेका छौं राइट त्यसो भए अब एउटा कुरा क्लियर भयो है त अब यहाँ के हुनु पर्यो भने फंक्सनको डेफिनेसन अनुसार हरेक x हरूको यहाँ एउटा इमेज हुन्छ त्यो इमेज डिफाइन हुनुपर्छ दैट इज द मेन कन्सेप्ट अब यहीबाट सुरु हुन्छ हाम्रो के हरेक x मिन्स डोमेनहरु अनि यहाँ भएका हरेक डोमेनहरुको इमेज रेन्ज एउटा डिफाइनेट भ्यालु हुनुपर्छ राइट त्यसो भयो भने हाम्रो फंक्सन हुन्छ त त्यसो भए यहाँनिर त्यही फंक्सनमा हेरौँ न हरेक कुनै पनि भ्यालु राख्दा यसको डिफाइनेट भ्यालु आउनु पर्छ बट एकचोटी विचार गरौँ न यो x को ठाउँमा 1 राखेर हेर्दिनु त हेर्नुस् त x इक्वल्स टु 1 भनेर राख्दिनु हो भने लाग्छ के आउँछ f1 इक्वल्स टु x को ठाउँमा 1 राख्दियो भने दिस 1 स्क्वायर भनेको 1 आयो दिस -1 ओभर 1 -1 दिस बिकम्स हेर्नुस् न 1 1 भनेको 0 ओभर 1 1 भनेको 0 खास कुरा यहाँ आयो यही हो म्याथमेटिक्स को रमाइलो भनेको यही हो र बुझ्न पर्ने कुरा ल हेर्नुस् त 0/0 व्हाट इज द मिनिङ अफ 0/0 यो त यस्तो रहेछ 0 लाई 0 ले डिभाइड गर्यो भने के हुन्छ केही हुन्छ 0 मिन्स नथिङ केही पनि होइन 0 भनेको कुनै भ्यालु होइन राइट अब त्यसलाई 0 ले नै डिभाइड गर्यो भने के हुन्छ है अथवा अर्को कुरा भन्नुहोस् कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्यो भने के हुन्छ व्हाट इज द रिजल्ट त्यही हुन्छ इन्डिफाइन्ड भेरी गुड लेट इन्डिफाइन्ड भनेको त्यसको कुनै भ्यालु नै हुँदैन अनडिफाइन्ड त्यो डिफाइन नै छैन डिफाइन्ड भ्यालु चाहिँ होइन 0/0 मिन्स मिनिङलेस त्यसको कुनै मिनिङ ओके सरी त्यस्तो भए अब यहीँनिरबाट हामीले क्वेसन राइज गर्ने हो क्वेसन सुरु गर्ने यहीँबाट हेर्नुहोस् न यो फंक्सनमा जब x को भ्यालु 1 राख्छौं तर यो त्यसपछि त्यो फंक्सन भनेको x 1 भयो भने यो फंक्सनको भ्यालु कति आएको भन्दाखेरि कति पनि आएन दैट इज अनडिफाइन्ड मिनिङलेस त्यसो भए x को भ्यालु 1 हुन्छ त्यसको भ्यालु मिनिङलेस भयो अब यसलाई कसरी डिफाइन गर्ने त कसरी डिफाइन गर्ने समस्या आएपछि हेरौँ अब यसलाई के गर्छौं भन्नुहुन्छ भने मान्नुस् मैले लिए यहाँनिर एउटा रियल नम्बर हेर्नुस् है रियल नम्बर लिएपछि हेर्नुस् त 1 1 2 3 4 यस्तो त हुँदै गर्छ -1 -2 हुन्छ भेरी गुड अब हेर्नुस् न 1 राख्दा जस्तै 1 बाहेक अरु राख्यो भने यो रियल आउँछ हेर्नुस् है x को ठाउँमा 1 राख्दा यो फंक्सन अनडिफाइन्ड भयो त्यसो भए अब हामी के गर्छौं भने अरे बाबा ठीक छ ल 1 राख्दा 1 डिफाइन भयो तर 1 को नजिकैका आसपासका एकदमै नजिकका भ्यालुहरु राखेर हेरौँ न त कहाँ जान्छ दैट इज द मेन थिङ हेर्नुस् त
1 को नजिकका भनेपछि हेर्नुस् यो 1 हो भने 1 को नजिकको भनेको यतातिर पनि नजिकको हुन सक्छ यतातिरको पनि नजिकको हुन सक्छ मलाई एकचोटी भन्नुस् हेर्नुस् है यो सानो भयो भने हामी यसरी हेर्न सक्छौं मानिलिनुस् यसरी ल हेर्नुस् मैले यो 1 लाई मात्रै लिए यहाँ 0 छ यहाँ 2 छ ल त्यति हो त्यसैलाई अलि ठुलो बनाइदिनु हेर्नुस् त्यसो भए अब के होला भन्नुहुन्छ भने यो 1 बाट बढ्दै बढ्दै गएर 2 हुने हो त्यसो भए अलि यतातिर के होला भन्नुहुन्छ भने 1.99 होला 2 हुनलाई त्यो भन्दा 9999 होला नि 999999 थुप्रै 9 होला है त्यसपछि गएर यतातिर अझ यो भन्दा अगाडि आयो भने के होला 1.999 इट मिन्स घट्दै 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 आएर यहाँ त केसम्म होला भन्नुहुन्छ केसम्म होला त भन्दाखेरि यो नजिकै भनेको त नजिकै भनेको के होला 1.0 समथिङ एकदम नजिक क्लोज नजिक राइट यस्तो हुँदै जान्छ द्याट मिन्स दिस यस्तो हुँदै जान्छ अनि यो भन्दा तल आउँछ भने हेर्नुस् न यो भन्दा नजिकै के होला भन्दाखेरि 0.999999 त्यो भन्दा कम 0.9 यसो घट्दै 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 आएर यहाँ के होला भन्नुहुन्छ भने 0.1 0.2 0.3 0.4 यस्तो हुँदै जाने द्याट मिन्स यहाँ 1.1 1.2 1.3 हुँदै जान्छ राइट द्याट इज द मेन थिङ अब हामीले के हेर्नु पर्यो भने ल ठिक छ 1 राख्दा यो डिफाइन भएन अनडिफाइन्ड आयो भने ठिक छ 1 को नजिक नजिकतिरको भ्यालु राखौँ न त कतातिर जान्छ यसको काम त्यसैलाई त हामीले लिमिट भनेको जस्तै अघिको इक्जाम्पलमा भने यहाँलाई बढाउँदै बढाउँदै गएर कति राख्ने भने इन्फाइनाइटतिर बढाउँदै गयो भने त्यो पोलिगन सर्कलको नजिक भए जस्तै अब हामीले के भने 1 को नजिक को भ्यालुलाई राख्यो भने के हुन्छ त यहाँ राइट अब त्यसो भए हामी यहाँ क्लियर भयो 1 को नजिकको भ्यालु भन्ने बित्तिकै 1 को नजिकको भ्यालु दुईतिरबाट हुने भयो राइट एउटा 1 को नजिकको भ्यालु उताबाट यताबाट बढाउँदै यतातिर आउन सक्ने भयो अर्को 1 को नजिकको भ्यालु यताबाट बढ्दै जाने भयो यहाँसम्म आउन सक्छ ठीक छ यो भनेको हाम्रो 1 को भ्यालु भयो दुईतिरबाट भने अब यतातिर बढ्दै गएको भ्यालु के होला भन्दाखेरि बढ्दै गएको भ्यालु 0.9 त्यसपछि अझ 1 को नजिक भयो भने 0.99 अझ त्यो भन्दा नजिक भयो भने 0.99999 अब 1.000 यताबाट यसरी आउँला यो त हाम्रो नम्बरमा होला किन त्यसो भए यिनै नम्बरलाई लिएर हामी चेक गर्छौं कतातिर जान्छ त भनेर राइट त्यसैले हामीले लिमिट हाल्छौं ल हेर्नुस् न अब त्यसो भए हामी यसैमा चेक गर्छौं ल हेर्नुस् 1 मिनेट ल यो एफएक्समा जब x = 1 राख्दा हुँदैन भने x = 1 राख्दा यो क्लियर भ्यालु आउँदैन भने हामी अब यसलाई के लेख्नु पर्यो भन्दा यहाँ हेरे पुट गर्यो 0.9 हेर्नुस् त देन अब के होला भने f 0.9 = x को ठाउँमा 0.9 राख्दिन्छौं 0.9 को स्क्वायर minus 1 over 0.9 minus 1 that means 0.81 minus 1 over 0.9 minus 1 यसरी अब यसलाई क्याल्कुलेसन गर्यो भने हैन यहाँ नि हेरौं त त्यसो भए यसलाई ओके दिस अनि त्यसपछि x बराबर अब यदि हामीले 0.99 लियौं भने then क्या होला त भन्दाखेरि f 0.99 equals to yes next x equals to 0.999 then 99 को स्क्वायर माइनस ओके स्टुडेन्ट्स ल हेरौं त यसरी हामीले x को भ्यालु इन्क्रिज गर्दै 0.9 0.99 0.999 इट मीन्स कतातिर बढाउँदै गयो भने यो भ्यालु भनेको कतातिर जाँदै छ भन्दाखेरि x को भ्यालु 1 को तर्फ बढाउँदै गयो भने 1 को तिर बढाउँदै गयो भने हेर्नुस् त 0.9 भन्दा 0.99 झन् 1 को नजिक हो अनि 0.99 भन्दा 0.999 झनै 1 को नजिक हो के यसैगरी अर्को x बराबर 0.9999999 भने अझै 1 को तर्फ बढाउँदै गयो भने त्यो फंक्सनको भ्यालु हेर्नुस् त यो फंक्सनको भ्यालु कस्तो आउँदो रहेछ भन्दाखेरि 1.9 1.999 1.999 भनेको कसको तर्फ अगाडि बढिरहेछ त
द्याट इज द मेन थिङ। हेर्नुहोस् न, x को भ्यालु 1 को तर्फ इन्क्रिज गर्दै जाँदा यो होल फंक्सनको भ्यालु कतातिर अगाडि बढिरहेछ, कतातिर होला यो 2 तिर। यस 2 को नजिक गइरहेछ। 1.9 1.999 झन् 2 को नजिक, 1.9999 झन् 2 को नजिक। इट मिन्स यसबाट एउटा कुरा त क्लियर हुन्छ कि x को भ्यालु 1 को तर्फ बढाउँदै जाँदा यो fx को भ्यालु 2 को तर्फ बढ्दै गएको छ, 2 को नजिक नजिक जाँदै गएको छ। x को भ्यालु 1 को नजिक नजिक लैजाँदा fx को भ्यालु 2 को नजिक नजिक जाँदैछ। दैट इज द लिमिट। यही हो। अब यसलाई हामीले सिम्बोलिकली कसरी लेख्छौं भन्दाखेरि भेरी क्लियर छ। के गर्छौं भन्दाखेरि लिमिट, हेर्नुस् त, यसलाई लेख्छौं हामीले, यसलाई लिमिट x लाई 1 को तर्फ इन्क्रिज गर्दै गयो भने x टेन्ड्स टु 1 नट इक्वल्स टु 1 तर a 1 को नजिक लिँदै गयो भने यो fx भन्ने यो फंक्सन कतातिर बढ्दै जान्छ, यो के बन्दै जान्छ भन्दाखेरि 2 को नजिक हुँदै जान्छ। दिस इज कॉल्ड लिमिट। यही नै हो हाम्रो कन्फर्म लिमिट। अब यति मात्रै हैन, यो त हेर्नुस् त, मैले अघि नै भने तपाईको दुईतिरबाट 1 को नजिक जाने ठाउँ दुईतिर हुन्छ। जस्तो यहाँनिर म छु, मेरो नजिक आउनेतिर दुईतिर छ। यताबाट पनि मेरो नजिक नजिक आउन सक्छ, यो साइडबाट पनि मेरो नजिक नजिक आउन सक्छ। बट यतातिरबाट पनि हो, तर हामी रियल लाइनको कुरा गरिरहेका छौँ। रियल लाइन भनेको स्ट्रेट लाइन हुन्छ। त्यसैले राइट साइडबाट र लेफ्ट साइडबाट कुनै नम्बरको नजिक आउने भनेको दुईटा साइड, राइट साइडबाट र लेफ्ट साइडबाट त्यसको नजिक आउने गर्छ। भनेपछि हामी कताबाट गइरहेका छौँ भने यो 1 को नजिक, कताबाट 1 को नजिक गइरहेछ 0.11 0 पॉइन्ट भनेपछि यो लेफ्ट साइडबाट 1 को नजिक बढाउँदै जाँदा भयो। क्लियर? ओके। अब राइट साइडबाट 1 को नजिक बढाउँदै आउने हो भने के होला? के होला हेर्नुस् त, यसलाई यसरी ट्राई गर्न सक्छौं। यो एउटा केस भयो। नेक्स्ट केसमा यदि हामीले x इक्वल्स हेर्नुस् है 1.01 हेर्नुस् त, 1 भन्दा उता 1.01 देन अब हाम्रो भ्यालु के होला भन्दाखेरि f x को ठाउँमा 1.01 भ्यालु राखिदियो भने इट बिकम्स 1.01 को स्क्वायर। यस अगेन सिमिलरली अब x इक्वल्स टु हामीले यो भन्दा अझ नजिक लग्यो भने 1.001 भ्यालु राख्दियौं भने देन इट बिकम्स के होला हेर्नुस् त, या 1.001। ओके। सिमिलरली नेक्स्ट x इक्वल्स टु 1.001 राख्दियौ भने देन यो पुट गर्दै जानुहोस् स्टुडेन्ट्स। यसरी राख्दै गयो भने के होला भन्दाखेरि यहाँ 001 आउँछ। ओके। सिमिलरली अझ बढाउँदै गयो भने त्यस्तै गर्दै भ्यालु आउँछ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ। अब मैले अब हेर्न खोजेको यहाँनिर के हो भने धेरै भ्यालु राख्नु भन्दा पनि हेर्नुस् त, फेरि अब x को भ्यालु कतातिर बढाउँदै गएको छ भन्दाखेरि 1 को नजिक। हेर्नुस् त, 1 को नजिक 1.01 भन्दा 1.001 अझ नजिक हो, 1 को नजिक हो। त्यसपछि अझ यो 1.001 भन्दा 1.0001 अझ 1 को नजिक हो। भनेको राइट साइडबाट यतातिर आउँदैछ। मैले अघि भने नि हाम्रो रियल लाइनमा यहाँ 1 छ भने यहाँ 1 छ भने हामी यो साइडमा यसरी आएका छौं। यहाँ 0 छ, यहाँ 2 छ। यो 0 बाट यसरी गएका छौं। हेर्नुस् त, एकदम क्लियरली यहाँबाट जाँदाखेरि कसरी गयौं भन्दाखेरि 0.9 राख्यौं, अझ यो भन्दा 0.99 राखियो, अझ 0.999 राखियो, अझ यो भन्दा अझ थुप्रै हुन्छ नम्बर, राइट? यसरी यो इन्क्रिज गर्दै गयौं। अब उताबाट आउँदाखेरि कसरी राख्यो भन्दाखेरि 1.01, अझ यो भन्दा नजिक 1.001, अझ यो भन्दा नजिक 1.0001। इट मिन्स 1 को क्लोज जहाँबाट भयो भने यताबाट पनि 1 को क्लोज नजिक आउँदै गयो, यताबाट पनि 1 को नजिक हुँदै गयो भ्यालु राखेको। त कुरा के भेट्यो भन्नुहुन्छ भने हेर्नुस् त, यताबाट x को भ्यालु 1 को नजिक नजिक हुने गरेर राख्दा यो fx भन्ने फंक्सन को भ्यालु कसको नजिकतिर गयो त? दैट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। हेर्नुस् त, 2.01 अझ त्यो भन्दा फेरि 2.001, नेक्स्ट 2.0001 भनेको झन् यो 2 को नजिक हो, राइट? त्यसैले यसबाट कुरा क्लियरली के देखिन्छ भने जब x को भ्यालु 1 को नजिकतिर लैजान्छौं, 1 को जति पासमा जति नजिक नजिक लैजान्छौं
तब यो फंक्सनको भ्यालु कस्तो देखिन्छ भन्दाखेरि 2 को नजिक नजिकतिर गएको देखिन्छ। दैट इज द ट्रेन अफ दिस फंक्सन। भनेपछि अब हामीले क्याल्कुलेसन के गरौँ भने यो फंक्सनमा x को भ्यालु सिधै एक्ज्याक्ट 1 राख्दा यो अनडिफाइन हुन्छ, यसले कुनै पनि मिनिङ दिदैन। त्यसैले यस्तो अवस्थामा लिमिटको कुरा हामीले कन्सेप्ट लिनु परेको। यस्तो बेलामा कुनै एउटा पार्टिकुलर भ्यालुमा जब फंक्सन अनडिफाइन हुन्छ त्यति बेला हामीले त्यसको आसपास त्यसको वरिपरि भएको भ्यालुलाई लिँदा के हुन्छ भनेर लिएको, त्यसैलाई नै हामी के भन्छौँ लिमिट भन्छौँ। त्यसैले अब यो लिमिटलाई यस्तो खालको लिमिटलाई हामीले सिम्बलमा जनाउनुलाई यो कुरा हेर्नुस् त, जब x को भ्यालु 1 को नजिक लैजान्छौँ तब यो फंक्सनको भ्यालु कसको नजिक जान्छ 2 को नजिक जान्छ। यो कुरा त साफ भयो, एकदम क्लियर भयो। अब स्टुडेन्ट्स यहाँनिर अब यसैबाट हामीले के दुईटा कुरा देख्यौँ भने 1 को नजिक लैजाने तरिका दुईटा देखियो। हेर्नुस् त एकदम क्लियरली दुईटा देखियो नि। एउटा यसरी 0.9 0.99 0.999 गर्दै जाँदा पनि 1 को तर्फ बढ्दो रहेछ। नेक्स्ट कुरा भनेको 1.01 1.001 1.001 गरेर लैजाँदा पनि 1 को नजिक जाँदो रहेछ क्या। त्यसो भए अब रियल लाइनमा तपाईहरुले हेर्नुभयो भने के देखियो भन्दाखेरि स्पष्ट साथ 1 को नजिक जानलाई एउटा लेफ्ट साइडबाट जाँदो रहेछ, अर्को राइट साइडबाट जाँदो रहेछ। गुड। त्यसैले त यो स्थिति हुने भएकोले त हामीलाई लिमिट भनेको दुईटा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यसैबाट वर्क हो, राइट। त्यसैले हेर्नुस् त अब यहाँनिर अघिल्लो एक्जाम्पलमा यो तीनवटा केसले हामीलाई के दिएको छ भने x को भ्यालु 1 को तर्फ बढ्दै गएको छ, नजिक गएको छ। कुन साइडबाट भन्दाखेरि लेफ्ट साइडबाट। हेर्नुस् यो 0 पॉइन्ट भनेपछि यता 0 बाट 1 तर्फ गइरहेको भनेपछि त लेफ्ट साइड भयो, लेफ्ट साइडबाट गएको छ। त्यसैले यो लिमिट कस्तो लिमिट भयो भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट। भेरी क्लियरली त्यसैले यसलाई हामीले लेख्दा के गर्छौँ भन्दाखेरि लिम x टेन्ड्स टु 1 को तर्फ बढेको छ, तर हियर दिस माइनस। भनेको यसको मिनिङ यो माइनस को मिनिङ भनेको हामीले कतै लगेर यसलाई सबट्र्याक्ट गराउने वाला माइनस गर्ने वाला माइनस होइन, मात्र जस्ट इट इज अ सिम्बल। यसले के जनाउँछ भन्दाखेरि इट इज लेफ्ट ह्यान्ड लिमिट। यो लेफ्ट ह्यान्ड लिमिट हो भन्ने मात्रै जनाउनलाई यहाँ माइनस आएको। माइनस fx दिस इक्वल्स टु कति आउँछ 2 भनेको लिम x टेन्ड्स टु 1 माइनस fx इक्वल्स टु 2। इट मीन्स जब लेफ्ट ह्यान्ड लिमिट x लाई हामीले 1 को नजिक बढाउँदै लयौं भने त्यसको फंक्सनको भ्यालु भनेको हाम्रो 2 आउँछ भन्छौं। अथवा हामीले यो फंक्सनको भ्यालु हामीले लेख्दैनौं भने we can write this fx or here we can write x square minus 1 by x minus 1 यसो लेख्न सक्छौं। अथवा यो भ्यालु राख्दा यसको फंक्सनल भ्यालु हाम्रो के आउँछ 2 आउँछ भन्न सक्छौं। त्यो भयो। देन नेक्स्ट अब हेर्नुस् त यो यसलाई हामी के भन्छौं भने लेफ्ट ह्यान्ड लिमिट भन्छौं। भेरी क्लियर भयो है त। अब नेक्स्ट यो हेर्नुस् त x को भ्यालु 1 को तरफ बढाउँदै गएका छौं, तर कहाँबाट भन्दाखेरि राइट साइडबाट। त्यसैले यसलाई हामीले लेख्छौं लिम x टेन्ड्स टु 1 प्लस अनि यसलाई हामीले fx दिस इक्वल्स टु यो पनि 2 आउँछ। जस्तो हेरौँ त x इक्वल्स टु 1 प्लस भनेको नट एडिसन, यसले यो एड गर्ने वाला प्लस होइन, यसको कुनै अपरेसन छैन, यसले कुनै अपरेसन गर्दैन, बट इट इज ओन्ली अ सिम्बल। यसले के जनाउँछ भन्दाखेरि हामीले बाहिरबाट हेर्दा यो त राइट ह्यान्ड लिमिट हो भन्ने जनाउँछ। दैट मीन्स राइट ह्यान्ड लिमिट, दिस राइट ह्यान्ड लिमिट यो भयो हाम्रो राइट ह्यान्ड लिमिट। भेरी गुड। दिस लिमिटको कन्सेप्ट यो दुई तरिकाले हेर्नुस् त, एउटा हामीले पोलिगनको तरिकाले लिमिटलाई कन्सेप्ट क्लियर गर्यौं, अथवा यो तरिकाले हामीले कन्सेप्ट क्लियर गर्छौं।